नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी समसामयिक विषयवस्तुमाथि गहन अध्ययन गरी तपाईमा सत्य र तथ्यमा रहेर खबर देखाउने गर्दछौं। यो राजनीतिमा आदर्श र सिद्धान्त भन्ने कुरा केही नहुने रहेछ। लाज पछि जस्तो सुकै सम्झौता गर्न पनि नेताहरू पछि पर्दा रहेनछन्। राष्ट्रवादी, राष्ट्रघाती, अखण्ड, थारुवड, मधेस भन्दै नारा जपेर यहाँ हामी जनता आपसमा यति लड्यौं कि अहिले आफैलाई फर्केर हेर्दा लाज लागिरहेको छ। तर हामीलाई लडाउने नेताहरू मन्त्री बनिसके, शपथ खाएर कुर्सीमा बसिसके, जनता भने हेरेको हेरै छन्। टिकापुरमा मिलेर बसेको समुदाय बीच भाड्ने भडुवाहरू सत्ताको चास्नी खान लागिसके। हामी सडकमा नारा लगाई यिनै नेताको पछाडि दौडिएकाहरूको हालत खराब छ। नेताहरूले जनताको आन्दोलन भजाएर कसैले पद जोगाए भने कोही नयाँ मन्त्री भएका छन्। तर नबुझेको कुरा, हिजो टिकापुर घटनालाई जघन्य अपराध मान्ने ओली बा हजुरलाई आजभोलि राजेन्द्र महतो कसरी प्रिय लागे? के यिनी नभई तपाईलाई काम गर्न गाह्रो भएको थियो र? यो प्रश्न आज नेपालका आम जनता सोधिरहेका छन्। अझ भनौँ विशेष त कैलालीको टिकापुरका जनता सोधिरहेका छन्। एउटा राजा देशका लागि घाँडो भयो भने राजतन्त्र अन्त्य भएको थियो। तर अहिले सयौं छोटे राजाहरूले देश लुटिरहेको जनताको बुझाइ छ। घरिघरि मन्त्री भइराख्ने, बचेको खाने, नभएको बेच्ने हो भने देश बन्दैन। यहाँ जनता मर्दा मन्त्री बनी बधाई खान अलिकति पनि लाज लाग्दैन है? राष्ट्रवादी छवि बनाएका ओलीज्यू, तपाईलाई के आपत आइलाग्यो? देशको संविधान जलाउने, देश टुक्रा टुक्रा पार्ने सोच भएका व्यक्ति तपाईको यो बेला सारथी बनेका छन्। गर्भिलो इतिहास, चट्टानी अडान राख्ने तपाईको सिद्धान्त अहिले कहाँ गएर पोखियो? जनता सोधिरहेका छन्। कुर्सी जोगाउनकै लागि यति धेरै तिक्रमबाजी गर्नु भएको भने बरु प्रधानमन्त्री पद छोडिदिनु पर्थ्यो। यसो भएको भए नेपाली जनताको मनमा तपाईँ सधैँ बसिरहनु हुन्थ्यो। यस्तो जोड घटाउको राजनीतिले अरू नयाँ मन्त्री त बन्लान्, तर देश बन्दैन। यो त काले काले मिलेर खाउँ भाले भने जस्तो भएन र? आजको कार्यक्रम जनबोलीमा हामी कैलालीको टिकापुरको सन्दर्भ उठाउँदैछौँ। कैलाली क्षेत्र नम्बर 1 भन्ने बित्तिकै टिकापुर घटना आउँछ। टिकापुर घटना भन्ने बित्तिकै निलम्बित सांसद रेशम चौधरी जो अहिले जेलमा छन्, रेशम चौधरीको नाम भजाएर सत्तामा यदि मधेसवादी दल गएका हुन् भने कैलाली क्षेत्र नम्बर 1 ले खबरदारी मात्रै होइन, आउने चुनावमा हिसाब किताब गर्नेछ। एकजना थारूको छोरो जेलमा राखेर सत्ताको मलाई चाट्ने अभ्यास यदि यो बेला गरिएको भने टिकापुरका जनतामाथि अन्याय मात्र होइन, घोर अपमान हुनेछ। यसको बदला चुनावमा जनताहरूले जरुर चुकाउने छन्। नभए हरेक बेलाका सहमति, यो बेलाका कति आए कति गए प्रधानमन्त्रीले कैलाली क्षेत्र नम्बर 1 को निकास अझै दिन सकेन। यो के चाला हो? यो के पारा हो? कैलाली क्षेत्र नम्बर 1 का जनताले अझै बुझ्न सकिरहेका छैनन्। यति ठुलो अन्याय यो देशको सरकारले कैलाली क्षेत्र नम्बर 1 माथि गर्दा जनताहरूको धैर्यताको बाँध टुट्न बाँकी छ। यो विषम परिस्थितिमा जनता जनार्जन हुन् र जनताको धैर्यताको बाँध टुट्यो भने यो देशको सरकारले थाम्न सक्ने अवस्था रहँदैन। मिलेर बसेको समुदायलाई फुटायो कसले? हिजो अखण्ड र थारुवडको पक्षमा नारा लगाउन लगायो कसले? यो बेला गम्भीर समीक्षाको विषय बन्नुपर्ने बेला छ। हिजो अखण्डको नारा लगाएर संरक्षण गर्नेहरू आज यही सरकारमा छन्। हिजो थारुवडको नारा लगाएर भाइ भाइ बीच लडाउने, फुटाउने, ज्यान लिन पठाउने र दिन पठाउने, ज्यान मार्ने सहितका कामहरू गर्नेहरू यही सरकारमा बसिरहेका छन्। सोझा निहत्ता सर्वसाधारण जनताहरू कि जेलमा छन्, कि फरार छन्, कि घाइतेहरू छन्। उनीहरूको क्षतिपूर्ति र उनीहरूको सामाजिक रूपमा भएको मानवर्धनको क्षतिपूर्ति कसले तिर्छ? यो देशको सरकारले त्यसको जवाब दिन जरुरी छ। नभए जनता लडाउने, राजनीतिक रोटी सेक्ने र कुर्सीका लागि जनताको अधिकार भन्दै जनताको रगतमा होली खेलिने हो भने भोलिका दिनमा राजनीतिक दललाई
विश्वास गर्ने अवस्था रहँदैन। फेरि पनि चुनाव आउला, फेरि पनि मत हाल्नु पर्ला। यो देशमा यसै गरी जनता लडाउँदै जाने, नेता बन्दै जाने, जनताको आन्दोलनलाई कुर्सीसँग साट्दै जाने हो भने यो लोकतन्त्र होइन, गणतन्त्र होइन। हिजो एउटा राजा फालेर केही हुँदैन। आज देशमा सयौं छोटे राजाहरूको हाली मुहाली छ। यो त एउटा जनता मार्ने चक्रव्यूह हो जो राजनीतिले जनतालाई सधैँ त्यही अवस्थामा राखेका छन्। नभए जनता लडाएर, जनता मराएर सडकबाट सदनमा पुगेकाहरूले आज जनताको अवस्था कस्तो छ भनेर किन हालीखबरी सोधिरहेका छैनन्? यो मूलभूत प्रश्न रहेको छ। आजको कार्यक्रम जनबोलीमा हामी कैलाली क्षेत्र नम्बर 1 का जनता के भन्छन्, यो बेला मधेसवादी दल सरकारमा गएको बेला टिकापुरका जनता के भनिरहेका छन्, सत्ताको मलाई चाख्नेहरूलाई टिकापुरको जनताको जवाब के छ? आजको कार्यक्रम जनबोलीमा हामी यथार्थ देखाउँदैछौँ। सुरुवातमा राखौँ यो रिपोर्ट। सुदूरपश्चिमको सुन्दर नगर टिकापुर अहिले यो देशको सरकारले न्याय दिन नसकेको क्षेत्र पनि यही हो। प्रचुर सम्भावनाको खानीको प्रगतिमा बाधक यो देशको सरकार बन्यो। सरकार हाँक्नेहरू बने, घरिघरि सत्ताको मलाई खानेहरू बने। यहाँका निलम्बित सांसद रेशम चौधरी जेलमा छन्। यो निर्वाचनपछि ठूलो अन्याय टिकापुरले भोगेको छ। विजय सांसद पाएन, पर्याप्त बजेट पाएन। मानौ यस क्षेत्रको आवाज दबाउने काम यो देशको सरकारले गर्यो। आफूलाई पर्दा अदालतलाई दबावमा पारी तुरुन्तै निर्णय गराउन सक्ने दलका नेताहरू टिकापुर घटनापछि चुपचाप भइदिए। नमिठो गरी भन्ने हो भने टिकापुर घटनापछि देशका प्रमुख दलका नेताहरूले आफ्नो राजनीतिक रोटी सेक्न जनताको दुःख बुझेनन्। हिजो राजा महाराजाको आरामका लागि छनौटमा पर्ने टिकापुरलाई केन्द्रमा डरलाग्दो ठाउँको रूपमा परिभाषित गरिदिए। अहिले फेरि पनि सरकारले नयाँ कार्डको प्रयोग गरेको छ। थरवर्डसँग सहमति गरेको छ। जेलमा रहेका सांसद रेशम चौधरीलाई मुक्त गर्ने पहल गर्ने भनेको छ। तर टिकापुरका जनतालाई सरकारप्रति भरोसा छैन। जनप्रतिनिधि विहीन टिकापुरका जनता भन्छन् यो सरकारको राजनीतिक कार्ड हो। राज्यले के हो भने कस्टडीमा लगेर राख्यो, हामीलाई जनप्रतिनिधि विहीन बनायो र यो 4 वर्षको अन्तरालमा नेपाल अधिराज्यभरिका नगरपालिकाहरूमध्ये टिकापुर नगरपालिका यो निर्वाचन क्षेत्र नम्बर 1 ले जति क्षति बेहोरेको छ हैन, र यसको के हो भने आगामी दिनमा राज्यले चाहिँ क्षतिपूर्ति सहित तपाईको के हो भने यहाँको चाहिँ जनताहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ छ। जस्तो अब सर सांसद नहुँदा त विकास निर्माणमा असर परेको कुरा यहाँले गर्नुभयो, फेरि सरकारले उपचुनाव पनि किन गरिदिनु क्षेत्रमा? सरकारले उपचुनाव गरेन। हामी त के हो भने हाम्रो जनप्रतिनिधि मान्य रेशम चौधरीलाई नै रिहाई गर भन्ने हो। उले मान्य रेशम चौधरीलाई जहाँसम्म त शपथ ग्रहणै दिएन। शपथ ग्रहण दिएर उहाँलाई मान्य रेशम चौधरीलाई आफ्नो निर्वाचन क्षेत्रको विकासको निमित्त जसरी उहाँलाई चाहिँ त्यो अवसर दिन पर्थ्यो त्यो नदिनु राज्यले गम्भीर के हो भने त्रुटि गरेको छ। अब उपनिर्वाचनको कुरा त अब हाम्रो सौभाग्यमै रहेन त्यो हैन। उपनिर्वाचन अहिले पनि त्यो चाहिँ सम्भव देखिन्न। हामीलाई त के हो भने यथाशीघ्र मान्य रेशम चौधरीको रिहाई नै हो कि खास चाहिएको हो। टिकापुरमा सर सांसद नहुँदा तपाईहरु जस्ता आम युवा, तपाईहरु जस्ता सचेत भोटर भनौँ न उसरी भन्ने हो भने तपाईहरुलाई त भित्रदेखि दुःख लाग्दैन सर यति बेला आफूले भोट दिएका सांसदहरू चाहिँ नहुँदा, यो क्षेत्रमा सांसद नहुँदा विकास भएको छैन, धेरै कार्यक्रमहरू आएका छैनन्? अब राज्य आफै अराजकताको पराकाष्ठमा गइसकेपछि माननीय रेशम चौधरी मात्र होइन, उहाँ त माननीय रेशम चौधरी भएर पनि तपाईको के हो भने राज्यले त्यसरी कस्टडी सहित नियन्त्रणमा राखेको छ। यहाँ चाहिँ सकारात्मक सोच भएका राम्रो गरौँ भन्नेहरू सबैको के हो भने दशा त्यही छ के यो हामी जनप्रतिनिधि विहीन भएको बेला हामीले यहाँ तपाईको के हो भने कुनै सङ्घ संस्था तपाईको चाहिँ यहाँ आउन पाएका छैनन्। हामी एउटा चाहिँ कर कार्यालयकै कुरा गरौँ, तपाईको टिकापुरमा स्थापना गर्ने भनेर निर्णय भएको कर कार्यालय लम्की गएको छ। हामी लम्की गयो भन्ने हामीलाई आपत्ति होइन, हाम्रा लागि त्यो पनि एकदम राम्रो हो। तर हाम्रो जनप्रतिनिधि भएको भए सायद पहल गर्नुहुन्थ्यो होला हैन, जनप्रतिनिधि उता गयो। त्यसैले यस्ता थुप्रै अवसरहरू हामीले गुमाएका छौँ र अब उपरान्त हामी यस्तो दुर्घटना होस्
होइन यस्ता अवसरहरू हामीले गुमाउन परोस् भनेर हामी टिकापुरवासी त्यो चाहन्नौँ। त्यसका लागि हामी के हो भने अहिले पनि चिन्तित छौँ। हाम्रा आवाजहरू अझै पनि बुलन्द छन्। सर तपाईँलाई एउटा म प्रश्न सोध्छु, जवाब चाहिँ खुलेर दिनु होला होइन। यो क्षेत्रमा राजनीति गर्ने जति अरू पार्टीका नेताहरू छन् नि, उनीहरूको के छ रेशमचौधरीलाई छुट्नुपर्छ भन्ने छ कि नै भित्रै भए हाम्रो राजनीति राम्रो हुन्थ्यो भन्ने छ कि बुझ्नु भएको थियो, के बोल्न चाहनुहुन्छ हजुर? अब यसमा खासै गरी के हो भने यहाँका जिम्मेवार राजनीतिक पार्टीहरूले तात्कालीन अवस्थामै रेशम चौधरी निर्दोष हुन्, रेशम चौधरी छुट्नुपर्छ, रेशम चौधरीले नेतृत्व गरेको आन्दोलन कुनै तपाईँको चाहिँ जातीय आन्दोलन थिएन होइन, त्यो राजनीतिक आन्दोलन थियो। राजनीतिक आन्दोलनमा दुर्घटना हुन गयो होइन, त्यसलाई के हो भने राजनीतिकरण गरेरै रेशम चौधरी सहित तपाईँको तमाम तपाईँको चाहिँ थारू नेता अगुवाहरू जुन चाहिँ जेल जीवन बिताइरहनु भएको छ, जतिको चाहिँ भागाभाग थियो सबैलाई हामीले समयमै न्याय दिनुपर्छ। यहाँको तपाईँको के हो भने सामाजिक जातीय सबै खाले चाहिँ भेदभावहरूलाई हामीले चाहिँ अन्त्य गरेर राम्रो चाहिँ के हो भने सद्भाव कायम गर्नुपर्छ भन्यौँ। तर यहाँका कतिपय नपचाउने राजनीतिक दलहरू, कतिपय यस्ता खाले सामाजिक अगुवाहरूको मलजलले पनि आज यो चाहिँ दुर्दशा हामीले देख्न परेको हो। र तराईको एकजना थारू जुन चाहिँ मुक्ति आन्दोलनको लागि आज राजबन्दी भएर बसेका छन्, तराईको थारूलाई भजाएर आज मधेसका केही अमुक नेताहरू आफ्नो मन्त्री बन्ने स्वाद पुरा गर्दैछन्। र यहाँनिर के हो भने अब हामी तराईवासी थारू पहाडी जो भए पनि यो निर्वाचन क्षेत्रका सबैले के हो भने मधेसका मधेसी नेताहरूको मन्त्री बन्ने चाहना के साँच्चै रेशम चौधरी रिहाइका लागि हो त भन्ने कुरा अब यहाँनिर बुझ्न जरुरी छ। यो कुरा चाहिँ मैले खास गरी भन्न चाहन्छु। फेरि पनि रेशम चौधरी एउटा मतियार बने होइन, केही अमुक व्यक्तिहरूलाई मन्त्री बनाउने एउटा सिडी बनेका छन्, तर उनलाई न्याय र रिहाई छ भन्ने मलाई लाग्दैन। अब हिजो सर टिकापुरमा चाहिँ आन्दोलन भड्काउने पनि त त्यही नेताहरू थिए। भड्काए, उहाँहरूका कतिपय रेकर्डहरू पनि छन् होइन, तर के हो भने नेतृत्व त्यो हुनुपर्छ कि उहाँहरूका कारणले टिकापुर जुन दुर्घटनामा गयो, उहाँहरूकै कारणले टिकापुरले न्याय पायो भने उहाँहरू नेता हो हामी मानौँला। तर कहीँ कतैबाट पनि त्यस्तो चाहिँ छनक पाइँदैन। हामीले उहाँहरूले गरेको सहमति पनि हेऱ्यौँ, सहमतिका बुँदाहरू पनि हेऱ्यौँ। उहाँहरूले मन्त्री बन्ने चाहना बाहेक रेशम चौधरीलाई छुटाउने कहीँ चाहना राखेको देखिँदैन। के भन्नुहुन्छ सरकारलाई? अहिले उप प्रधानमन्त्री बन्नुभयो एकजना उहाँकै नेता। अब उहाँलाई हामी उहाँको अब यो जीवनको अन्तिम चरणमा एउटा मन्त्री बन्ने इच्छा जुन यो चाहिँ अहिलेको चाहिँ यो काम चलाऊ होइन, यो एक किसिमको यो तानासा भस्मासुर प्रवृत्तिको यो केपी ओलीकै प्रवृत्ति भन्छु म त। उहाँले 2 दिनको मन्त्री बन्ने इच्छा उहाँले पुरा गरिदिनु भयो। तर केपी ओली लगायत प्रधानमन्त्री केपी ओली लगायत मधेसवादी नेताहरूले यहाँको हाम्रो माननीयलाई रिहाई गर्छन्, यो ठाउँको विकास गर्छन् भन्ने मलाई कुनै मेरो अन्तरकन्तरमा पनि कहीँबाट त्यो कुरा चाहिँ आउँदैन। आएछ भने हुनसक्छ त्यो दिन उहाँहरूलाई धन्यवाद दिउँला। थप के भन्नुहुन्छ? थप म के भन्न चाहन्छु भने हामी अहिले विश्वव्यापी यो कोभिड महामारीको सङ्कटमा जसरी देश छ, सिङ्गो देश आज लकडाउन भएको अवस्थामा जुन हाम्रा देशका राजनेताहरू छन्, यतिखेर जनताको स्वास्थ्य, उहाँहरूको चाहिँ घाँसबास, उहाँहरूको सुरक्षाको निमित्त जुन सरकार जवाबदेही हुनुपर्थ्यो त्यो नभएर नितान्त कुर्चीकै निमित्त, नितान्त मन्त्री बन्नकै निमित्त दिनधाडे जनता जति मरुन् उहाँहरूलाई मतलब छैन, विकास निर्माण जे जस्तो होस् उहाँहरूलाई मतलब छैन। यो चाहिँ काम चलाउ सरकारले जुन कुर्चीको मात्रै खेल खेलिरहेको छ, यो नेपाली जनताका निमित्त अत्यन्तै दुःखद कुरा हो। नेपाली जनताले ढिलो चाँडो बुझ्छन् भन्ने थियो, तर यो बुझ्ने मौका हो, जनताले बुझ्नुपर्छ। आगामी दिनमा सही नेतृत्वलाई भोट हालुन् जनताले, म यही भन्न चाहन्छु। आफ्नो बेला तुरुन्तै निर्णय गराउन सक्ने तर जनताको पीडा सुन्दै नसुन्ने दलीय प्रवृत्तिले टिकापुर ठगिएको छ। यी देशको कानुन पनि कस्तो, कसैको तुरुन्तै फैसला गरिदिने, कसैलाई अल्झाउनसम्म अल्झाउने, जनताको पीर व्यथा पनि अदालतले नबुझेको जनताको गुनासो छ। बाट चुनिए तापनि उहाँ 72 सालको घटनाका कारणले उहाँ पनि एउटा दोषी सरकारले बनाएको हुँदाखेरि उहाँलाई निर्वाचन प्रक्रियामा सहभागी गराउनु नै हुने थिएन। गराइसकेपछि अवश्य पनि उहाँलाई त्यो निर्वाचित भइसकेपछि काम गर्न दिनुपर्ने थियो, त्यो दिएन। त्यसको मार
प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस टिकापुर नगरपालिकादेखि यो क्षेत्र नम्बर 1 का सबै जनतालाई पर्न गएको छ। किनभने यस क्षेत्रको जनताहरूको माथिल्लो तहमा सदनमा गएर आवाजहरू बुलन्द गर्ने, यहाँका समस्याहरूलाई त्यहाँ देखाइदिने कार्यको चाहिँ बाधा भएको छ, जसले गर्दाखेरि यस क्षेत्रलाई भनेर तोकिएका विभिन्न कार्यालयहरू पनि अन्यत्र गएको कुराहरूको पनि हाम्रो सामाजिक सञ्जालको माध्यमबाट हरेक माध्यमबाट चर्चाहरूमा आए। यदि त्यो सांसद भइदिएको भए अवश्य पनि त्यस्तो हुने थिएन होला, यस ठाउँको लागि उहाँले पहल गर्नुहुन्थ्यो होला। त्यसैले त्यो हिसाबबाट हेर्दाखेरि अवश्य पनि यस क्षेत्रमा जनप्रतिनिधि नहुँदाखेरि थुप्रै समस्याहरू झेल्नु परेको कुरा सर्वविदित छ। जस्तो अहिले राजपा जस्तो सरकारमा गयो, रेशम चौधरीलाई जेलबाट निकाल्ने शर्तमा चाहिँ राजपा सरकारमा गयो, मन्त्री पनि भयो। यो बिचमा रेशम चौधरी छुट्नुपर्ने आवश्यकता देखिन्छ टिकापुरका जनताको लागि, के भन्नुहुन्छ यो विषयमा? यस्तो हो, अब त्यो कुराहरू अब सरकारमा गएर छुट्ने र सरकारमा नगएर नछुट्ने भन्ने कुरो होइन। मैले अघि नै भनिहालेँ, यहाँ त निर्वाचन प्रक्रियामा चाहिँ लग्न हुने थिएन। जब निर्वाचन प्रक्रियामा यही सरकारले लगेर उहाँले निर्वाचन प्रक्रिया निर्वाचित भइसकेपछि लगेर थुन्ने काम चाहिँ गलत भएको छ। त्यसैले त्यो गल्तीलाई उपचुनावको आवश्यकता अब त सकिन लागिसक्यो। 1 वर्षको लागि के को उपचुनाव गर्न, यो खर्च, यो कोरोनाको महामारी कालो भइसकेको छ। 4 वर्षसम्म यस क्षेत्रका जनताले दुःख पाइसके। अब 1 वर्षको लागि अझ फेरि चुनावमा जाऊ, कोरोना सराउ, यो भन्दा बरु यस्तै रन्दिनु ठिक छ। यसको पहिले उतिखेर थुन्दा बित्तिकै गर्नुपर्ने थियो कि त होइन, के भने गर्नु पर्थ्यो त्यतिखेर। र उहाँलाई जब निर्वाचनमा उठ्न दिइसकेपछि उहाँलाई काम गर्न दिनुपर्ने थियो। जनताले त उहाँलाई भोट हालेकै हो नि, कि त्यो भोट फर्जीबाट आयो भन्नु पर्यो सरकारले, होइन निर्वाचन आयोगले। जब जनताले भोट हालेर त्यत्रो बहुमतको मत लिइसकेपछि उहाँलाई जनतासँग काम गर्न दिनुपर्ने। टिकापुरको जनप्रतिनिधिको षड्यन्त्र हो जस्तो लाग्छ जसपाको। र अब यो एउटा रेशम चौधरी हाम्रो यस क्षेत्रको जनप्रतिनिधिलाई महरा बनाएर उहाँहरूले बार राजनीति गरे जस्तो मलाई लाग्छ। किनभने अगर वास्तवमै उहाँलाई रिहा गर्ने, हाम्रो यस क्षेत्रको प्रतिनिधिलाई रिहा गर्ने उहाँहरूको मनसाय थियो भने त उहाँहरूले पहिला उहाँलाई बाहिर निकालेर त्यसपछि नै शपथ ग्रहण खानुपर्ने हो, मन्त्री बन्नुपर्ने हो। तर अहिले त्यो भइरहेको छैन। किनभने आफू कुर्सीमा गएको छ, 2 महिना 4 महिना मैले बिहानै सुनेको थिएँ, 2 महिनामा पनि लागू हुन्छ, 4 महिनामा पनि लागू हुन्छ। त्यो त नहुन पनि सक्छ नि। फेरि उनीहरू खुस्किन्छन्, हामीले सकेनौँ भन्छन्। योभन्दा पहिला पनि त्यही भएको हो। त्यसैले गर्दाखेरि यो हामी रेशम चौधरी भन्दै गर्दा उहाँ व्यक्तिसँग जोडिने होइन कि हामीले यस क्षेत्रको प्रतिनिधिसँग जोडिने हो। र यस क्षेत्रको प्रतिनिधिलाई उहाँहरूले महरा बनाएर बार यो राज्यमा गएर आफूले चाहिँ राजनीति गरिराख्नु भएको भन्ने चाहिँ मलाई महसुस भएको छ र मैले त्यो कुरा बुझेको छु। अब यो क्षेत्रमा चाहिँ विकास पनि नहुने, उपचुनाव पनि नगरिदिने अनि रेशम चौधरीलाई पनि नछोड्ने, यस्तो गर्न मिल्छ सरकारले? के गरे होला? त्यो त गर्नै नमिल्ने हो। तर यो क्षेत्रको विकास नचाहने, विकास प्रेमी नभएका व्यक्तिहरूले पनि सपोर्ट नगरेको म देख्छु। किनभने योभन्दा पहिला पनि हामीले यस क्षेत्रमा हामीले जनप्रतिनिधि चाहियो, जनप्रतिनिधि हामीले पाउनुपर्छ, उपचुनाव हुनुपर्छ भनेर योभन्दा पहिला पनि कार्यक्रम गरेको हुँ। र यो कार्यक्रम गर्दै गर्दा आज हामीलाई हिजोसम्म के खुसी थियो भने हाम्रो एउटा त्यो कार्यक्रम सफलता हुन्छ कि भन्ने कुरा थियो। तर निर्णयलाई अन्धविश्वासमा राखेर आफू चाहिँ त्यहाँ गएको देखियो होइन। त्यसैले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने त्यो हामीलाई समग्र यो टिकापुर क्षेत्रलाई नै हामीलाई घाटा भइरहेको म चाहिँ एकदमै सोचिरहेको छु र त्यो हो पनि यथार्थ। के भन्नुहुन्छ सरकारका मान्छेलाई? सरकारका मान्छेलाई यो एकदमै हामीहरूमाथि गरिएको अन्याय हो र यो अन्याय हामीमाथि एकदमै ठुलो रूपले भएको छ र यो अन्याय हामी सहने कसरी भन्ने कुरा गर्दै गर्दा क्षेत्र नम्बर 1 को प्रतिनिधि हामीलाई चाहियो या उपचुनाव हुनुपर्ने थियो। अब यो चुनाव त उहाँहरूले घोषणा गरिसक्नु भएको छ र उहाँहरूको अब के छ भने कोरोनाको कारणले गर्दाखेरि यो चाँडोभन्दा चाँडो चुनाव भएर हामीले यस क्षेत्रबाट प्रतिनिधि पाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। सांसद नहुँदा केन्द्रमा टिकापुरबारे लड्ने कोही भएन, टिकापुरको बोली दिने कोही भएन। कोरोना महामारीका बीचमा सांसद नहुँदाको पीडा टिकापुरले राम्ररी देख्यो र भोग्यो पनि। जसको लागि हामी आज विकासका धेरै मार्गहरू हामीसित थिए
र उहाँ जेलमा हुँदा पनि हामीलाई चाहिँ के छ भने या त निर्णय आउनु पर्थ्यो या सरकारले पहल गरिदिनु पर्थ्यो या राजबन्दीको रूपमा चाहिँ उहाँलाई चाहिँ गर्नु पर्थ्यो, होइन भने कमसेकम जुन किसिमले अदालत जुन कानुनी प्रक्रियामा छ त्यसलाई पनि छिटोभन्दा छिटो निर्णय गर्न आवश्यक देखिन्थ्यो। र यो के गरेर गुमराहमा राखिएको छ हामीलाई त थाहा छैन, तर त्यो न्यायालयले चाँडोभन्दा चाँडो निर्णय गरिदिएको भए हामीलाई गाह्रो हुन्थेन र जनप्रतिनिधि बिन हुँदा हामीलाई गाह्रो चाहिँ भएको छ। विकास जस्तो रेशम चौधरी जेलमा रहँदा यदि दोषी नै हो भने ठिक छ, जेलमा बस्नुहुन्छ मात्र उपचुनाव त गरिदिनु पर्ने नि, किन गरेन सरकारले? होइन, उपचुनाव त अब यो त कानुनी प्रक्रियामा छ नि त। उपचुनाव त मलाई लाग्छ गर्न मिल्दैन। उहाँको पद पनि खोसिएको होइन, उहाँको पद निलम्बनमा मात्रै परेको जस्तो लाग्छ मलाई, पद खोसिएको चाहिँ होइन। त्यसैले पद नखोसिँदासम्म त उहाँले चाहिँ माथिल्लो न्यायालयमा गएर आफूलाई चाहिँ पुनरावेदन गरिसकेपछि त मलाई लाग्छ त्यो पद खोसिएको होइन र उहाँ अझै पनि म न्याय पाउँछु भन्नेमा हुनुहुन्छ। त्यसैले त्यो न्याय पाउनुका लागि अब न्यायालयले जुन ढिलाइ गरेको छ, हाम्रो आग्रह के हो भने न्यायालयले चाँडोभन्दा चाँडो गरिदिएको भए राम्रो। उपचुनाव हुनुपर्थ्यो कि सांसद त्यहाँ दिदिनु पर्थ्यो, पठाइदिनु पर्थ्यो नि त? होइन, अब त्यो त होइन, उपचुनावको कुरा त हामी अब म त त्यति ज्ञाता होइन, तैपनि म के आग्रह गर्छु भने उहाँको पद खोसिएको अवस्था होइन, उहाँ चाहिँ अपराधी भएको अवस्था पनि होइन, होइन। उहाँले चाहिँ म अपराधी होइन भन्ने छ। यता न्यायालयले चाहिँ एक किसिमको जिल्ला स्तरीय न्यायालयले चाहिँ उहाँलाई अपराधीको रूपमा घोषणा गरेको छ र तर उहाँ चाहिँ म चाहिँ पुनरावेदन गर्ने अवस्थामा उहाँ पुग्नुभएको हुनाले सायद उहाँको उसमा चाहिँ निर्णय नहुँदाखेरि यो हाम्रो रिक्त रहेको हो र हामी दुर्भाग्यवश हामी टिकापुरवासीहरूलाई बडा जहिले पनि सङ्घीय हामीले चाहिँ मान्छे पठाउँदाखेरि हामीले चाहिँ एकदमै हामीलाई चाहिँ समस्या परेको के हो भने सङ्घमा जाने मान्छेको धेरै ठुलो भूमिका हुन्छ, त्यो भूमिका हामीले पाएनौँ यसपालि। हजुर, राजनीतिक दल जो टिकाउमा राजनीति गरिराख्नु भएको छ यहाँहरूको भनाइ के छ सर यो विषयमा पनि? हाम्रो भनाइ त चाँडोभन्दा चाँडो निर्णय आउनुपर्छ र एज अ नेपाली काङ्ग्रेसले भन्यो भने त तपाईँको चाहिँ जो सबभन्दा पहिला चाहिँ यहाँको जनप्रतिनिधि रेशम चौधरीको रिहाईको माग गरेको थियो, त्यसलाई चाहिँ राजनीतिक रूपमा हेर्नुपर्छ भन्ने माग गरेको थियो। तत्कालीन काङ्ग्रेसको शेरबहादुर देउवा सरकारले क्षतिपूर्ति पनि दिएको छ। एकदमै हामीले त यत्रो त्यो मलाई लाग्छ नेपालमै नभएको ऐतिहासिक निर्णय भएको छ र त्यही बेलामा चाहिँ उहाँले ठुल्ठुलो रकम पाउनु भएको छ हाम्रो यहाँ क्षति भएका साथीहरूले र उहाँको रिहाईको पनि माग गर्नुभएको थियो। शेरबहादुर देउवाजीले त प्रत्येक पटक भन्नुभएको छ। हामीले यहाँको स्थानीय स्तरको उसबाट पनि हामीले चाहिँ विभिन्न पटक हामीले चाहिँ आफ्नो प्रेस विज्ञप्ति निकालेर हामीले चाहिँ रिहाईको माग गरेका छौँ। सरकारलाई केही भनाइ छ? सरकारलाई त अब के भन्ने, यी सरकारको हालत त यस्तो छ नि, दुईचोटि संसद विघटन गरिसक्यो, सरकार त निकममा छ नि। सरकारले गरेका कामहरू त अहिले चाहिँ देशलाई त ठुलो हानि हुने अवस्था छ, होइन? र देश दलदलमा छ, संसद पुनर्बहाली हुनुपर्छ र यो यसरी चाहिँ देशलाई अन्यलमा राख्नु चाहिँ हुँदैन। सरकारले चाहिँ निकै ठुला गल्तीहरू गरेका छन्। सत्ताको मलाई चाट्ने बानी परेकाहरू बेला बेलामा मन्त्री बने, सरकारमा गए। अहिले पनि रेशम चौधरीको माग राख्दै सरकारमा मधेसवादी दल गएका छन्, मन्त्री बनेका छन्, शपथ खाएका छन्, तर रेशम चौधरी छुट्ने कुरा टुङ्गो छैन। टिकापुर आएर उस्काउने को थियो? जनता बीचमा लडाउने को थियो? अहिले सरकारमा जानेहरू होइनन् र? अहिले सरकारमा जानेहरू टिकापुरमा नआइदिएको भए, जनता उस्काउने भाषण नगरिदिएको भए टिकापुरमा सायद घटना घट्ने थिएन। टिकापुर घटनालाई भजाएर मन्त्री त भए, कुर्सी त पाए, तर यो आन्दोलनमा जुन पीडा जनताले भोगे उनीहरूले के पाए? जनताको एउटै माग छ, टिकापुरलाई न्याय गर्नुपर्छ। अब छुट्नु होला भन्ने आश राखेका छौँ। अब यो अदालतले यदि राम्रो बुद्धि दिएको भए उहाँहरू छुट्याएर राम्रो विकास हुन्थ्यो कि हाम्रो यहाँ धेरै कुराहरू छ सर। अब उहाँ नभएर हामीलाई अहिले यो विकास हुनलाई धेरै गाह्रो भएको छ सर। अहिले छुट्नुपर्छ भनेर नि तपाईँहरूले भोट पनि दिनुभयो? दिउँ छुट्नुपर्छ भनेर नै दिउँ भोट। अब अहिले राजपा सरकारमा गयो, जुन रूपमा रेशम चौधरीको नाम बजाएर राजपाका नेताहरू सरकारमा चाहिँ प्रधानमन्त्रीसँग भएका छन्, रेशमलाई छोड्ने शर्त छ, कानुनसँग छोड्ने भनेको छ, फेरि त्यहाँ सम्झौता गरेर त्यसरी यो गन्दा राजनीतिक खेल हो हजुरको हेर्छु। यो अब यो भनेको सबभन्दा गन्दा राजनीति भइरहेको अहिलेसम्मको। अब यसमा हामीले जनताले केही भन्न नसक्ने अवस्था बनाइदिएको छ भने के गर्ने हजुरको मान्छे त? न हामीले अब हाम्रो सुनिन्छ कुरा, न हामीले भन्न सक्ने कसैलाई। त्यसैले सरकारले गम्भीर भएर बेलैमा सोचोस्।
अहिले पनि टिकापुरलाई राजनीतिक कार्डको रूपमा होइन, टिकापुरको दीर्घकालीन निकासका लागि ठोस योजना बनाओस्। यतिका वर्ष पीडामा रहेका जनतालाई फेरि पनि पीडा दिने काम यो देशको सरकारले नगरोस्। यही नै यस क्षेत्रका जनताको माग छ। दर्शक महानुभावहरु, कार्यक्रम जनबोली तपाईँ यो बेला हेर्दै हुनुहुन्छ। हाम्रा कतिपय कार्यक्रम तपाईलाई मन परेन र हाम्रा विषयवस्तुहरू तपाईलाई यो लाग्यो कि यो अलि बढी भयो भन्ने लागेको छ भने सिधै व्हाट्सएप गर्नुहोस् 9848833989। जनताको आक्रोशलाई हामी तपाईमाझ राख्ने मात्रै होइन, सत्य र तथ्य ढङ्गबाट जस्ताको त्यस्तै खबर दिइरहेका छौँ। आजको कार्यक्रम जनबोलीमा आजको एपिसोड छायाङ्कन गर्ने प्राविधिक मित्र ज्योति सुनारलाई धेरै धेरै धन्यवाद। त्यो सँगै छायाङ्कनमा सहयोगी जो फिल्डमा रिपोर्टिङ गर्नुभयो रमित पाण्डे र बिपी देवकोटालाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।